गजल सुनो समय हो। बाइबल त्रिपिटक, बाइबल त्रिपिटक गीता लुकिन्छ, बाइबल त्रिपिटक गीता लुकिन्छ, अचेल अचेल बाबाकै छोरीको अस्मिता लुकिन्छ। मान्छेले मान्छेले मानवता गुमायो यसरी, मान्छेले मानवता गुमायो यसरी, शमशानबाट अचेल चिता लुटिन्छ, बाबाकै छोरीको अस्मिता लुटिन्छ। गिर्नेहरू यतिसम्म गिरेपछि, गिर्नेहरू यतिसम्म गिरेपछि, कविबाट जागो कविता लुटिन्छ, बाबाकै छोरीको अस्मिता लुटिन्छ। मौनताको पनि हद हुन्छ सायद, मौनताको पनि हद हुन्छ सायद, त्यसैले त्यसैले थाहा छ अचेल बगरबाट सरिता लुटिन्छ, बाबाको छोरीको अस्मिता लुटिन्छ। अन्तिम चाहिँ सुरक्षा होला जिन्दगीमा नसोच्नु, सुरक्षा होला जिन्दगीमा नसोच्नु, अचेल अचेल थाहा छ अचेल सन्तानबाटै माता पिता लुटिन्छ, बाबाको छोरीको अस्मिता लुटिन्छ, बाइबल त्रिपिटक गीता लुटिन्छ, अचेल बाबाकै छोरीको अस्मिता लुटिन्छ। धन्यवाद रिना रञ्जन तामाङजी। मैले अघि पनि भनिसकेका थिएँ, उहाँ प्रवासमा बसेर कलम चलाउनु मध्ये धेरै सशक्त कलम चलाउनुहुने नारी साहित्यकार पनि हुनुहुन्छ। सायद मैले सँग बस्नु हुने अघि मैले पनि भनिसकेका छु, अम्लामै गर्न सकिन्छ ती नारी साहित्यकारहरू, अरू चाहिँ खै कता लुकिया छन् होइन। अहिलेसम्म बाहिर नाइसकेको अवस्था देखिन्छ, र म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनुको लागि साहित्यकार राजेश शर्मा विराईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।